अलिक गाह्रोमा दम छ भने तपाईँको फोटो हाल्नुहोस् न, एकखेप तपाईँको अनुहार अनुहार हेर्नु मन. सबैजनालाई थाहा भएकै कुरा हो, गरिमा इन्टरटेनमेन्ट च्यानल डिलिट भएको छ, र यो डिलिट हुनुमा मेरो के हात छ अनि के कारण हुनसक्छ डिलिट भएको भन्ने कुरा मैले अलरेडी भिडियो बनाएको छु. आजको भिडियोमा म यो कुरा खुलासा गर्नेछु कि आखिर किन डिलिट भयो र मेरो के हात छ यसमा भन्ने कुरा तपाईँलाई बताउनेछु. र केही दिन अगाडि मैले गरिमा इन्टरटेनमेन्ट च्यानललाई कन्ट्याक्ट गरेको थिएँ, उसको नम्बर मेरोमा थियो अभियसली, र अञ्जली छेत्रीसँग मैले कन्ट्याक्ट गरेँ अनि मैले भने मलाई मेरो प्रडक्टको प्रमोसन गर्नु छ, र मैले भने मेरोमा त्यति बेसी पैसा छैन, तपाईँको भिडियोको थ्रु जति पनि मेरो प्रडक्ट सेल हुन्छ त्यसकै आधारमा कमिसन बेसमा तपाईँलाई दिनेछु भनेर मैले उसलाई मतलब भन्दाखेरि चाहिँ उसले भन्यो होइन हामी त्यस्तो कमिसन बेसमा गर्दैनौँ, हामी एकदमै टोटली पैसा लिन्छौँ भने. मैले भने त्यसो भए मेरो एउटा प्रडक्टको प्रमोसन गर्नु छ, तपाईँले प्रमोसन गरेको बाबा तपाईँलाई म 10,000 पैसा दिन्छु भनेर अफर गरेँ, र उसले त्यो एक्सेप्ट पनि गरेको थियो. र केही छिनमै मैले भने अनि अर्को कुरा, म चाहिँ एउटा थम्बनेल आर्टिस्ट हो, ग्राफिक डिजाइनर हो, र मलाई थम्बनेल डिजाइन गर्नु राम्रोसँगले आउँछ, र तपाईँहरूको च्यानलमा मैले देख्दाखेरि थम्बनेललाई अलिकति इम्प्रुभ गर्नुपर्ने रहेछ, यदि तपाईँहरूले त्यो थम्बनेलमा इम्प्रुभमेन्ट ल्याउन सक्नुभयो भने चाहिँ अझै राम्रो भ्युज आउने गर्दछ भन्ने कुरा मैले जानकारी दिएँ. तपाईँहरूलाई फ्री थम्बनेल बनाएर दिनेछु, त्यसको लागि म 1 रुपियाँ पनि पैसा लिदिनँ भनेर मैले उसलाई अफर गर्दाखेरि चाहिँ उसले के भन्यो भन्ने कुरा व्हाट्सएपमा भोइस नोट छ, त्यो भोइस नोट तपाईँहरू आफै सुन्नुहोला. त्यो तपाईँको सजेसन्सको लागि है, तर मलाई चाहिँ अहिले त्यस्तो केही चाहिएको छैन है. तपाईँले मलाई तपाईँको उयो प्रमोसनको लागि मेसेज गर्नुभएको थियो, त्यसको बारेमा कुरा गरौँ होला है. एन्ड अर्को कुरा चाहिँ मलाई तपाईँले बोलेको पारा र भनेको पारा चाहिँ सो सरी मन परेन. तपाईँ आफूले आफ्नो चिजमा तपाईँ उयो हुनुहुन्छ भने हामी पनि आफ्नै चिजमा एक्सपर्ट नै छौँ है. तपाईँ थम्बनेलमा एक्सपर्ट हुनुहुन्छ भने हामी भिडियोमा एक्सपर्ट छौँ, त्यही भएर हो त्यसरी अर्कालाई डिफेम गरेर चाहिँ बोल्नु चाहिँ अलिकति मलाई पचेन ल भाइ. तपाईँले यो बोलेको पारा तपाईँले भनेको, मेरो भन्नुको मतलब चाहिँ त्यति बेला यो थियो कि कुनै पनि नेपाली दाजुभाइहरू युट्युबमा ग्रो गर्दैछ, उनीहरूलाई म मेरोमा जे जानकारी छ जे म सहयोग गर्न सक्छु त्यो सहयोग गर्नुको लागि म रेडी छु भन्ने कुरा मेरो भनाइ थियो. तञ्जली छेत्रीले त्यति बेला मलाई एकदमै नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेर गाली गऱ्यो. कतिवटा भोइस नोट त म यहाँ प्ले पनि गर्न सक्दिनँ, तर कतिवटा प्लेबल छ जुन चाहिँ भोइस चाहिँ म तपाईँहरूलाई सुनाउन सक्छु, युट्युबमा म सेयर गर्न सक्छु त्यो भोइस सुनाउनेछु. र मतलब नराम्रो शब्दहरू भएको जुन चाहिँ भोइस नोटहरू छ त्यो चाहिँ म चाहिँ एकदमै इग्नोर गरिदिनेछु, र जुन कुरा उनीहरूले भन्नु खोज्दै थियो त्यो कुरा तपाईँलाई म भोइसको नोटमा त सुनाउने नै छु. मलाई तिमीसँग बोल्नु इरी इरी पनि लाग्यो है, रियालिटी नपचेको सोपचे. तिमी कोही पनि होइन मलाई बताउने, बुझ्यौ? तिमी कोही पनि होइन मलाई बताउने. मैले तिम्रो कामको बारेमा केही नराम्रो भनेको छुइनँ, तिमीले पनि मेरो कामको बारेमा भन्ने तिमीलाई मैले राइट दिएको छुइनँ है. मलाई पनि तिम्रो थम्बनेल मन नै परेन. तिम्रो यो थम्बनेलको एडिटिङहरू देखेर नै मलाई तिम्रो थम्बनेल त तिम्रो त उयो गर्नै मन परेन, बुझ्यौ? डिफेम गरेको होइन अरे, रियालिटी नपचेको अरे. तिमी जस्तो रियालिटी देखाउनु त कति है, कति है. मेरो युट्युबको भिडियोमा गएर कमेन्ट्स हेर न, कतिजनाले के भन्यो त. मलाई त्यति साह्रो केही भएको छैन भनेपछि तिमीले यति भन्यो त मलाई केही पनि हुँदैन. आखिर उनीहरूको च्यानल चाहिँ किन डिलिट भयो भन्ने कुरामा पनि मेरो हात छ, किनकि मैले उनीहरूलाई अफर गरेको थिएँ तपाईँको थम्बनेल डिजाइन भएको छैन, र उनीहरूको च्यानल किन डिलिट भयो भन्ने कुरा मैले 3 भिडियो अलरेडी बनाइसकेको छु, तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ मेरो च्यानलमा. र मलाई युट्युबको लगभग 90%सम्म नलेज छ, मतलब युट्युबमा कस्तो खालको भिडियो हाल्नुपर्छ, कस्तो खालको भिडियो हाल्नु हुँदैन, र युट्युबको के कस्ता रुल्सहरू छ, र के कस्ता रुल्सको खिलाफमा हामीले विरोधमा भिडियो बनायो भने चाहिँ हाम्रो च्यानल डिलिट हुन्छ, टर्मिनेट हुन्छ युट्युबबाट भन्ने कुराहरू मलाई जानकारी छ. र मलाई 100% त भन्न सक्दिनँ, तर 80-90% मलाई युट्युबको जानकारी छ. हुन त म युट्युबमा ग्रो त गरेको छुइनँ, किनकि मेरो मोनिटाइज च्यानल पनि छ, धेरैवटा च्यानल छ मेरो, र कुनै पनि च्यानलमा तपाईँहरूलाई पब्लिकली भन्न सक्दिनँ, तर मेरो मोनिटाइज च्यानल पनि छ, म युट्युबबाट पैसा पनि कमाउँछु. यो कुरा पनि थाहा थियो कि उनीहरूले 1xBet जस्तो एप्लिकेसनहरू, बेटिङ एप्लिकेसन, जुवा तासको एप्लिकेसनहरू, अनि त्यस्तो नराम्रो नराम्रो जुन चाहिँ फिसिङ लिङ्कहरू, वेबसाइटहरूको लिङ्कहरू डिस्क्रिप्सन हालिरहेको थियो, र त्यो कुरामा पनि म उनीहरूलाई जानकारी दिने थिएँ तपाईँहरूको यो इलिगल गर्नुहुँदैछ, युट्युबको खिलाफमा भिडियो बनाउनु हुँदैछ, या युट्युबको खिलाफमा तपाईँले प्रमोसनहरू गर्नुहुँदैछ, त्यो कुराको पनि म जानकारी दिनेछु भन्ने कुरा पनि म उनीहरूलाई बादमा सेयर गर्नेवाला थिएँ. तर मैले थम्बनेलको कुरा गर्दा गर्दै नै उनीहरूले मलाई एकदमै इग्नोर गर्यो. 12,00,000+ सब्सक्राइबर उनीहरूले एचिभ पनि गर्यो, तर यो कुराको नलेज पनि हुनुपर्छ युट्युबमा सर्भाइभ गर्नुको लागि, बाँच्नुको लागि, कि युट्युबको के कस्ता रुल छ अनि के कस्ता रुल्सको खिलाफमा भिडियो बनाउनु हुँदैन हामीले भन्ने कुराहरूको जानकारी पनि छैन उनीहरूलाई. र त्यो जानकारी चाहिँ मेरोमा थियो, म उनीहरूलाई फ्री अफ कस्ट, बिल्कुल फ्रीमा उनीहरूलाई यो कुरा अफर गरिएको थियो, थम्बनेल डिजाइन, एडिटिङ, एसईओ कसरी गर्न सकिन्छ, कस्तो खालको टाइटल लगाउन सकिन्छ, कस्तो खालको मतलब डिस्क्रिप्सनमा लिङ्कहरू हाल्नु हुँदैन,
के कस्ता एप्लिकेसनको प्रमोसन गर्नु हुँदैन त्यो कुराको जानकारी म प्रोपरली दिनेवाला थिएँ इन फ्युचर, र उनीहरूले मेरो सुरुवातमै उनीहरूले मलाई इग्नोर गरेको कारणले गर्दाखेरि चाहिँ मैले उनीहरूलाई फर्दर कन्ट्याक्ट नै गरिनँ। मैले एउटा नेपाली दाजुभाइ सम्झेर एउटा नेपालीको नाताले सम्झेर चोखो मनले उनीहरूलाई सहयोग गर्ने कोसिस गर्दाखेरि चाहिँ उनीहरूले मलाई एकदमै इग्नोर गर्यो, एकदमै हेपेर बोल्यो। सोसियल मिडियाको कुनै पनि ह्यान्डलहरूमा एकदमै बेसी फलोवर्स, बेसी सब्सक्राइबर्स, बेसी नम्बर छ भन्दामै हामीले त्यो मान्छेलाई ठुलो मान्छे भनेर सोचिहाल्नु हुँदैन। एट द एन्ड रिजल्ट त तपाईँहरूले देख्नै भयो होला के भयो भन्ने कुरा।